कन्टामिनेसन अफ मिल्क एन्ड मिल्क प्रोडक्ट। हेल्दी खालेको मिल्कमा चाहिँ रिलेटिभली थोरै मात्रामा मात्र ब्याक्टेरिया हुन्छ। अब यो मिल्क निकाल्ने क्रममा चाहिँ मिल्क चाहिँ कन्टामिनेटेड हुन्छ मिल्क निकाल्ने भने प्रोसेस गर्ने प्रोसेसमा। जस्तै अब एक्सटर्नली मिल्कको छेउछाउमा बाट कन्टामिनेसन निकाल्दा थुनहरूबाट अरूतिरबाट कन्टामिनेसन हुन्छ निकाल्दाखेरि। गोबरमा पाइने ब्याक्टेरिया, सोलमा पाउने, पानीमा पाइने ब्याक्टेरियाहरू पनि सोर्स हो यो मिल्कलाई कन्टामिनेसन गर्नको लागि। त्यही भएर यस्तोबाट बच्नको लागि चाहिँ पहिला त्यो मिल्क निकाल्नुभन्दा अगाडि हामीले जर्मिसाइडले त्यो मिल्क निकाल्ने ठाउँलाई चाहिँ एकचोटि सफा गर्नुपर्छ। अर्को भनेको चाहिँ हामीले चाहिँ गाईको थलाहरू, गाई भयो, यो दुध दिने जुन पनि जनावरको भयो त्यसको थलालाई चाहिँ हामीले सफा राख्नुपर्छ। सेनिटाइज गरेर सफा सुथरा राख्यो भने चाहिँ अलिकति कम्ती हुन्छ यो चान्स। अब अभाव दुईवटा सोर्स अफ कन्टामिनेसन भनेको चाहिँ एउटा भनेको डेरीकोमा चलाउने युटेन्सिल्स भयो भने अर्को भनेको चाहिँ मिल्कको कन्ट्याक्टमा हुने सर्फेस, जस्तै मिल्क तान्न युज गर्ने मेसिन भयो है, त्यस्तैहरू मिल्क पाइप। यदि डेरीमा युज हुने युटेन्सिल्सहरूलाई चाहिँ सही रूपमा सफा नगर्ने, सेनिटाइज नगर्ने, ड्राई नगर्ने हो भने चाहिँ त्यहाँ चाहिँ लार्ज नम्बर अफ ब्याक्टेरियाहरू डेभलप हुन भइसकेको हुन्छ। अब त्यसैमा मिल्क फेरि लिने हो भने त आफै एकैचोटि माइक्रो अर्गानिजमहरू त्यो नयाँ मिल्कमा पनि आएर छिरिहाल्छ। अब यस्तो सोर्सबाट आउने ब्याक्टेरियाहरूमा के पर्छ भन्दाखेरि ल्याक्टिभ स्ट्रेप्टोकोकी, कोलिफर्म ब्याक्टेरिया, साइकोट्रोपिक ग्राम नेगेटिभ रड्स, हर्मोड्युरेक्स। अब यो मिल्कलाई पास्चराइज गर्दा त अलिअलि त मर्छ, तर अब नमर्ने पास्चराइज गर्दा पनि भनेको चाहिँ के छ भन्दाखेरि माइक्रोकोकस, इन्टेरोकोकस, बेसिली, ब्रेबी ब्याक्टेरिया यो चाहिँ पास्चराइज गर्दा पनि पास्चराइज सर्भाइभ गर्छ। जेनरली चाहिँ यो ब्याक्टेरियाहरू चाहिँ मिल्कमा ग्रो गर्छ र मिल्कको क्वालिटी मेन्टेन गर्नको लागि चाहिँ यसले डिस्टर्ब गरिदिन्छ। सेनिटाइजिङ एजेन्ट एमोनियम कम्पाउन्डहरू युज गऱ्यौँ भने चाहिँ यसले ग्राम नेगेटिभ रड्सहरूको पर्सेन्टेज बढाइदिन्छ। अब हाइपोक्लोराइडै युज गर्ने हो भने यसले चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरिया जस्तै माइक्रोकोकी बेसिलीहरूको नम्बर बढाइदिन्छ। मोडर्न डेरीहरूमा युज गर्ने आजकलको चाहिँ डेरीको इन्स्ट्रुमेन्ट भयो, मिल्क तान्ने मेसिनहरू, यसलाई चाहिँ सजिलो गरी सफा गर्न मिल्ने खालको डिजाइन गरिएको हुन्छ। सेनिटाइज गर्ने त्यहाँपछि ड्राई गर्न खालको मिल्ने हुन्छ। अब अरू सम्भावित सोर्स अफ कन्टामिनेसन भनेको अब मान्छेको हात भयो, आर्म्स भयो, जसले चाहिँ मिल्क निकाल्छ तिनीहरूको होइन। अर्को झिँगा भयो, मिल्क बेच्ने ठाउँ भयो। नर्मली चाहिँ यो अहिले भनेको सोर्सहरूले चाहिँ फ्यु ब्याक्टेरिया बढाउन कन्ट्रिब्युट गर्छ भने यिनीहरू चाहिँ कहिलेकाहीँ सोर्स अफ प्याथोजिन बनिदिन सक्छ, जसले स्पोइलेड माइक्रो अर्गानिजम त्यस्तोको सोर्स बनिदिन सक्छ। अर्को भनेको चाहिँ कुन क्वालिटीको फार्ममा पानी युज भएको छ त क्लिन गर्न, एनिमलहरूलाई खुवाउन, त्यसले पनि मिल्कको क्वालिटीलाई असर गर्छ। अब अर्को सोर्स अफ कन्टामिनेसन भने चाहिँ इन्ट्याक्ट एट द म्यानुफ्याक्चरिङ लेभल। अब यसमा चाहिँ म्यानुफ्याक्चर गर्दाखेरि पनि कन्टामिनेसन हुनसक्छ। जस्तै अब मिल्कलाई म्यानुफ्याक्चर फार्मबाट लगिसकेपछि ट्याङ्कर युज गरिन्छ, ट्याङ्क ट्रान्सफर पाइपहरू युज गरिन्छ, युटेन्सिल्सहरू होइन, मार्केट मिल्क प्लान्ट, चिज फ्याक्ट्री भयो, अब मिल्क प्रोसेसिङ प्लान्टहरू, यस्तोबाट चाहिँ कन्टामिनेसन आउन सक्छ म्यानुफ्याक्चरिङ गर्दाखेरि। अब यो सोर्सबाट कन्टामिनेसन हुने चाहिँ अब कति मात्रामा हुन्छ भन्दाखेरि अब कतिको त्यहाँ चाहिँ सेनिटाइज मेन्टेन गरेको छ त्यसमा भर पर्छ होइन, क्लिन कतिको सफा राखेको छ त्यसमा भर पर्छ। अब त्यसको साथसाथै त्यो फ्याक्ट्रीमा काम गर्ने इम्प्लोइहरूको हात आर्म्सहरूमा कस्तो सेनिटाइजेसन, कस्तो क्लिननेस मेन्टेन गरेको छ त्यसमा पनि भर पर्छ। र अब अर्को भनेको चाहिँ त्यो मिल्क प्याक गर्नको लागि युज गर्ने प्लास्टिकहरू हुन्छ, तिनीहरू पनि सोर्स अफ कन्टामिनेसन भएर एक्ट गरिदिन सक्छ। अब कुरो गरौँ प्रिजर्भेसन अफ मिल्क एन्ड मिल्क प्रोडक्ट। नर्मली चाहिँ के फाउन्ड गरेको छ भन्दाखेरि मिल्क जसमा चाहिँ ल्याक्टिक एसिड फर्मेन्टेसन भएको हुन्छ त्यस्तो खालको मिल्कबाट बनेको कुरोहरूलाई चाहिँ हामी लङ पिरियड टाइमसम्म राख्न सक्छौँ। अर्को भनेको चाहिँ अब हामी मिल्कलाई चाहिँ ट्रिटमेन्ट गरेर केमिकलहरू लगाएर पनि हामी मिल्कको टाइम चाहिँ बढाइदिन सक्छौँ, स्टोरेज टाइम। अरूमा जस्तै फर्स्टमा यसमा पनि अब प्रिजर्भेसनमा चाहिँ फर्स्टमा छ एसेप्सिस। मिल्कलाई चाहिँ कन्टामिनेट हुन दिनुभन्दा त्यसलाई अगाडि नै प्रिभेन्ट गर्न सक्यो भने चाहिँ यो चाहिँ अलिक बेटर हुन्छ होइन।
जेनरली हेर्नुपर्दा चाहिँ अब मिल्कमा जति थोरै माइक्रोबियल अर्गानिजम्सको लोड छ त्यति पनि मिल्कको राम्रो क्वालिटी भनेर मानिन्छ। मिल्कमा रहेको चाहिँ हामीले ब्याक्टेरियाहरूको नम्बर जाँच गरेर चाहिँ मिल्क प्रोसेस गर्दा कतिको सेनिटेसन मेन्टेन गरेको थियो, केयरफुल कतिको ह्यान्डलिङ गरेको थियो इम्प्लोइमेन्टहरूले होइन, यस्तो थाहा पाउन सक्छौँ। अब इतिहास हेर्ने हो भने चाहिँ मिल्कलाई चाहिँ ग्रेड गरिएको थियो, नम्बर अफ माइक्रोबियल अर्गेन्स कति प्रेजेन्ट भएको छ त्यसको आधारमा होइन। अब गाईकै बाहिरको भाग भयो, अरू भनेको गाईको दुध अब कति ठाउँमा सर्फेस एरियामा टच आउँछ त्यस्तो ठाउँहरू चाहिँ प्रोभाबल सोर्स हो अब मिल्कमा माइक्रो अर्गानिजम्सहरू मिसाउनको लागि। स्पेसल्ली यो मिल्कमा आजकल जो धेरै पाउने ब्याक्टेरियाहरू भनेपछि ल्याक्टिस र कोलिफर्म हो। यो चाहिँ साइक्रोट्रोपिक ब्याक्टेरिया जुन चाहिँ रेफ्रिजरेटेड टेम्परेचर यानि कि चिसो टेम्परेचरमा पनि ग्रो गर्न सक्छ। र अर्को थर्मोड्युरिक जसले चाहिँ पास्चराइजिङ टेम्परेचरलाई पनि टोलरेट गर्न सक्छ, त्यस्तो खालको चाहिँ ब्याक्टेरियाहरू आजकल मिल्कमा धेरै इफेक्ट गरेको पाइन्छ, स्पोइल गरेको। अब इभेपोरेटेड मिल्कहरू भयो, स्विट एन्ड कन्डेन्सेड मिल्कहरूमा चाहिँ हिट रेसिस्टेन्स माइक्रो अर्गानिजमको स्पोरहरू चाहिँ प्रोभाबल सोर्स अफ स्पोइलेज। नर्मली हेर्नुपर्दा चाहिँ अब मिल्क प्याकिङ गर्न युज गर्ने मेथडहरू चाहिँ थोरै कन्ट्रिब्युट गर्छ टोटल माइक्रो अर्गानिजमको लोडभन्दा यो प्रोडक्सन गर्दाखेरि। अब अर्को छ मेथड अफ प्रिजर्भेसनमा रिमुभल अफ माइक्रो अर्गानिजम। माइक्रो अर्गानिजम चाहिँ मिल्कमा पुगिसकेपछि त्यसलाई राख्न डिफिकल्ट हुन्छ, त्यसलाई रिमुभ गर्नको लागि सेन्ट्रिफ्युगेसन प्रोसेस गरेर पनि हामी कुनै माइक्रो अर्गानिजम्सलाई मिल्कबाट छुट्याउन सक्छौँ। हाई स्पिड सेन्ट्रिफ्युगेसन कति भन्दाखेरि 10,000 G यो गऱ्यौँ भने चाहिँ यसले लगभग 99% स्पोरहरू चाहिँ हटाइदिन्छ, रिमुभ गर्न हेल्प गर्छ। र त्यसका साथसाथै यसले हाफ भेजिटेटिभ सेल अफ ब्याक्टेरिया र प्रोटिनहरू पनि सेपरेट गरिदिन्छ। यो सेन्ट्रिफ्युगेसन प्रोसेस जसले चाहिँ हामी मिल्कबाट ब्याक्टेरियाहरू रिमुभ गर्छौँ यसलाई चाहिँ भन्छौँ ब्याक्टेरियोफ्युगेसन। अब अर्को मेथड अफ प्रिजर्भेसन भन्दाखेरि चाहिँ युज अफ हिट। अब युज अफ हिटमा पनि हामी पास्चराइजेसन र अल्ट्रा पास्चराइजेसन गर्छौँ भने अर्को हामी स्टिम प्रेसरको प्रेजेन्समा चाहिँ हामी युज गर्छौँ। मिल्क र अब चिजलाई चाहिँ धेरै हिट गऱ्यो भने चाहिँ पुरै त्यसको प्रोपर्टीमा चेन्ज आउने भएकाले चाहिँ होइन, फ्लेभरहरू चाहिए जस्तो नआउने भएकाले चाहिँ त्यसलाई चाहिँ हामी माइल्ड हिट ट्रिटमेन्ट गर्छौँ जसलाई चाहिँ हामी पास्चराइजेसन भन्छौँ। अब यो चाहिँ मिल्कको प्रिजर्भेसन गर्नको लागि युज हुन्छ। अब यो पास्चराइजेसनको चाहिँ मिल्कमा अब्जेक्टिभ के हो भन्दाखेरि फर्स्टमा चाहिँ के छ, यसले चाहिँ प्याथोजिनहरूको जिनलाई किल गर्न हेल्प गर्छ जसको कारणले त्यो प्याथोजिन्सहरू चाहिँ ह्युमन बडीमा चाहिँ आइपुग्न पाउँदैन। सेकेन्डमा चाहिँ यसले चाहिँ मिल्कको क्वालिटी इम्प्रुभ गर्नको लागि हेल्प गर्छ। अब मिल्कलाई ट्रिटमेन्ट गर्दाखेरि त्यसको फ्लेभर, एपियरेन्स, न्युट्रिसन प्रोपर्टी, क्रिमिङ प्रोपर्टीहरू मिल्कको यस्तोमा चाहिँ चेन्ज आउनु हुँदैन। अब थर्ड अब्जेक्टिभ पास्चराइजेसन भनेर चाहिँ मिल्कमा भएको माइक्रो अर्गानिजमहरूलाई किल गर्ने, जसले चाहिँ अब चाहिने अर्गानिजमहरूको एक्टिभिटीलाई चाहिँ एफेक्ट गर्छ नि। अब त्यो चाहिने अर्गानिजमहरूको एक्टिभिटी एफेक्ट गर्यो भने हामीले डिजायरेबल प्रोडक्ट पाउँदैनौँ। धेरै युज गर्ने पास्चराइजिङ टेक्निक भनेको चाहिँ हामी लार्ज ट्याङ्कमा दुध राखेर चाहिँ 60 डिग्री सेल्सियस त्यसलाई 20 मिनटसम्म हिट गर्छौँ। यो चाहिँ सबैभन्दा सुरुमा पास्चराइजिङ गर्नको लागि युज गरेको टेक्निक हो। त्यहाँपछि बिस्तारै यसलाई चेन्ज गर्दै लास्टमा चाहिँ अब 62.8 डिग्री सेल्सियसमा 30 मिनटसम्म राखेर चाहिँ हामी आजकल अहिले नयाँ मेथडमा चाहिँ पास्चराइजेसन गर्छौँ। अब एसटीएसएम यानि कि हाई टेम्परेचर सफ्ट टाइम पास्चराइजेसन प्रोसेसमा चाहिँ हामीले 72 डिग्री सेल्सियसमा मिल्कलाई 15 सेकेन्डसम्म राख्छौँ। यही एसटीएसएस चाहिँ अब कमर्सियल्ली धेरै युज गरिने प्रोसेस हो मिल्कको लागि। मेन अब्जेक्टिभ के हो त? मेन अब्जेक्टिभ भन्दाखेरि चाहिँ पास्चराइजेसन गरिसकेपछि माइक्रोबियल लोड दुधमा घट्छ जसको कारणले मिल्कको लाइफ टाइम चाहिँ बढ्छ।
मिल्कबाट प्रोडक्ट बनेको त्यसको पनि लाइफ टाइम बढ्छ। अर्को छ भेरी हाई टेम्परेचर VST, भेरी हाई टेम्परेचर सिस्टम। यो पास्चराइजेसन गर्दाखेरि यो प्रोसेसमा चाहिँ हामीले चाहिँ 130 डिग्री सेल्सियसमा मिल्कलाई चाहिँ 1 सेकेन्ड राख्छौँ। त्यो पछि छ अझै खतरा टेम्परेचर भने चाहिँ अल्ट्रा हाई टेम्परेचर पास्चराइजेसन सिस्टम, जसमा चाहिँ हामीले 130 डिग्री सेल्सियस या त्योभन्दा बढीमा 2 सेकेन्ड राख्छौँ दुधलाई। यसरी हिट गर्दाखेरि चाहिँ दुधको न्युट्रिटिभ प्रोपर्टीहरूमा चाहिँ इफेक्ट आउँछ। यो UTSM चाहिँ हामी स्टिम इन्जेक्ट गरेर मिल्कमा अप्टेन गर्न सक्छौँ भने, अर्को भनेपछि मिल्कलाई नै स्टिम भएको ठाउँमा पठाएर पनि यो UST अल्ट्रा हिट टेम्परेचर पास्चराइजिङ सिस्टम अप्टेन गर्न सक्छौँ। अब यसरी हिट ट्रिटमेन्ट गरिसकेर हामीले एसेप्टिक प्याकेजिङ गऱ्यौँ भने चाहिँ यस्तो खालको मिल्कलाई चाहिँ हामी स्टेराइल मिल्क या स्टेरलाइज क्रिम भन्छौँ। यस्तो गरेको यसरी बनाएको प्रोडक्टको चाहिँ लाइफ टाइम चाहिँ अलिकति लामो हुन्छ सिल लाइफ। अब यसरी इफेक्टिभ स्टेरिलाइजेसन, एसेप्टिक प्याकिङ र हामीले एडिक्वेट रेफ्रिजरेटरमा राख्यौँ भने चाहिँ हामीले मिल्क प्रोडक्टलाई चाहिँ 90 डेजभन्दा बढीसम्म पनि कन्ज्युम गर्न सक्छौँ। माइक्रो अर्ग्यानिजम घटाउनको लागि चाहिँ पास्चराइजेसनको इफेक्टिभनेस चाहिँ फलोइङ कुरामा डिपेन्ड गर्छ। सुरुमा चाहिँ हामीले कति टेम्परेचरमा पास्चराइजिङ गऱ्यौँ त्यसमा डिपेन्ड गर्छ भने, सेकेन्डमा छ अब होल्डिङ टेम्परेचर पास्चराइजिङ गर्न हामीले कति बेलसम्म छोडिदिन्छौँ है त्यसमा डिपेन्ड गर्छ भने, थर्डमा छ केमा डिपेन्ड गर्छ भन्दाखेरि ब्याक्टेरिया सुरुमा कति थियो त्यसमा डिपेन्ड गर्छ, फोर्थमा छ त्यसमा चाहिँ थर्मोड्युरिक अर्ग्यानिजम्स ब्याक्टेरियाहरू चाहिँ कति छ त्यसमा पनि डिपेन्ड गर्छ, किनकि पास्चराइजिङ गर्दा हिट ट्रिटमेन्ट गर्दा पनि मर्दैन नि त। जेनरली हेर्दाखेरि चाहिँ एसटी भनेको हाई टेम्परेचर सर्ट टाइम ट्रिटमेन्टले चाहिँ 90देखि 99% माइक्रो अर्ग्यानिजम्सलाई किल गर्छ। अब कन्भेन्सनल्ली पास्चराइजिङले चाहिँ गर्दाखेरि चाहिँ यसले चाहिँ धेरैभन्दा पुरै इस्टहरू, मोल्स, भेजिटेटिभ सेल ब्याक्टेरियाको लागि किल गर्छ। पास्चराइजिङ गर्दा पनि सर्भाइभ गर्ने खालको ब्याक्टेरिया भनेको इज रेसिस्टेन्ट ब्याक्टेरिया, जसलाई चाहिँ हामी थर्मोड्युरिक भन्छौँ। यो चाहिँ डिफ्रेन्ट ग्रुप अफ ब्याक्टेरियामा पर्छ। त्यसमा पनि नन स्पोर फर्म नगर्ने ब्याक्टेरिया थर्मोड्युरिक ब्याक्टेरियाहरू चाहिँ छ हाई टेम्परेचर ल्याक्टेट्स। अब यसमा पर्छ इन्टेरोकोकी, स्ट्रेप्टोकोकस थर्मोफिलिक, हाई टेम्परेचर ल्याक्टोबेसिलस, ल्याक्टोबुगारिस, ल्याक्टोल्याक्टिक्स। अब सेकेन्डमा चाहिँ छ सर्टेन स्पेसिस अफ माइक्रोकोकसहरू पनि थर्मोड्युरिक हुन्छ, जस्तै स्ट्रेप्टोकोकस, ल्याक्टोबेसिलस। अब चाहिँ स्पोर फर्मिङ, अघिको माथिको चाहिँ स्पोर फर्म नगर्ने ब्याक्टेरिया थियो भने अब स्पोर फर्मिङ ब्याक्टेरिया पनि दुई भागमा डिभाइड भएको छ। फर्स्टमा छ स्पेसिस अफ ब्यासिली, जसमा चाहिँ एरोबिकदेखि फ्याकल्टी भने चान्स परेको कन्डिसनमा चाहिँ यसले स्पोर फर्म गर्ने खालको ब्यासिलीहरू कन्डिसन फेभरेबल भएको बेला होइन, तिनीहरू चाहिँ ब्यासिलिस सेरियस, ब्यासिलिस लाइसेनिफर्मिस, ब्यासिलिस सबटाइलिस, ब्यासिलिस कोङ्गेलुएस। अब सेकेन्डमा छ अब स्पोर फर्मिङमा चाहिँ सेकेन्डमा छ क्लस्ट्रिडियमको स्पेसिसहरू, जसमा चाहिँ स्पोर फर्मिङ रड्सहरू र कुनै चाहिँ सेक्रोलाइटिक पनि पर्छ। अब यसको इक्जाम्पल छ क्लस्ट्रिडियम ब्युटारिसम। सेक्रोलाइटिकको इक्जाम्पल छ क्लस्ट्रिडियम स्पोरोजिन्स। जति धेरै टेम्परेचरमा चाहिँ हामीले पास्चराइजिङ गर्छौँ त्यति धेरै चाहिँ स्पोर फर्मिङ ब्याक्टेरियाहरू चाहिँ किल हुन्छ। अब हिट युज गरेरै प्रिजर्भेसन गर्नेमा चाहिँ अर्को मेथड छ स्टिम अन्डर प्रेसर मेथड, जसमा चाहिँ हामीले स्टिम चाहिँ प्रेसर युज गरेर स्टिम पास गर्छौँ। हामी चाहिँ अब 93देखि 100 डिग्री सेल्सियसमा चाहिँ मिल्कहरूलाई ट्रिट गर्ने हो भने चाहिँ यसले चाहिँ धेरै जस्तो रेसिस्टेन्ट ब्याक्टेरियाको स्पोरहरूलाई चाहिँ किल गर्छ। अब सिल्ड क्यानमा रहेको इभ्यापोरेट मिल्कलाई चाहिँ 115देखि 118 डिग्री सेल्सियससम्म 14देखि 18 मिनट राखिन्छ कमर्सियली स्टेराइल प्रोडक्ट बनाउनको लागि, जसको कारणले चाहिँ मोस्ट अफ द रेसिस्टेन्ट ब्याक्टेरिया स्पोरहरू किल हुन्छ, जसको कारणले चाहिँ मिल्कको सिल्ड लाइफ बढेर जान्छ। अब अर्को मेथड छ हामीले चाहिँ लो टेम्परेचर युज गरेर पनि प्रिजर्भेसन गर्न सक्छौँ। लो टेम्परेचर युज गरेर चाहिँ हामी फ्रिजिङ स्टोरेज र
रेफ्रिजरेटेड स्टोरेज र फ्रिजिङ गरेर हामी प्रिजर्भेसन गर्न सक्छौँ। मिल्कको प्रोपर क्वालिटी मेन्टेन गर्नको लागि चाहिँ हामीले मिल्कलाई निकालिसकेपछि हामीले त्यसलाई कुल गरेर राख्नुपर्छ। हामीले भर्खर पास्चराइज गरेको मिल्कलाई चाहिँ कुल गरेर 7.2 डिग्री सेल्सियस या त्योभन्दा कम्तीमा स्टोर गर्नुपर्छ। मिल्कलाई चाहिँ अब फार्ममा स्टोर गर्दा होस्, ट्याङ्कर ट्रकमा ट्रान्सपोर्ट गर्दा होस्, हामीले रेफ्रिजरेटेड टेम्परेचरमा राख्नुपर्छ। रिटेल मार्केटमा हो या प्रोडक्सन गर्ने प्रोसेसमा होस्, यतिखेर चाहिँ हामी चाहिँ रेफ्रिजरेसन टेम्परेचर राख्नको लागि चाहिँ रिकमेन्ड गर्छौँ। घरमा होस् या रेस्टुरेन्टमा होस्, त्यसलाई कन्ज्युम गर्नुभन्दा अगाडि चाहिँ रेफ्रिजरेटेड टेम्परेचरमै राख्नुपर्छ। फर्मेन्टेड मिल्क अनि रिप चिजहरूलाई चाहिँ म्यानुफ्याक्चर गरिसकेपछि त्यसलाई चिल्ड टेम्परेचरमा राख्छौँ जबसम्म त्यसलाई कन्ज्युम हुँदैन। अब अर्को मेथड हो फ्रिजिङ। आइसक्रिम र अरू फ्रोजन डेरी आइटमहरूलाई चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसमा चाहिँ हामी ओभर लो टेम्परेचरमा राख्छौँ, जसमा चाहिँ माइक्रोबियल मल्टिप्लिकेसन हुन सक्दैन। मिल्कमा हाल्ने कन्टेन्ट इन्ग्रिडियन्टहरू जस्तै एग, सुगर, फ्लेभरिङ मेटेरियल, कलरिङ मेटेरियलहरूले चाहिँ कति माइक्रोबियल नम्बर छ, कति खालको माइक्रोबियल काइन्ड छ भनेर डिटरमाइन गर्छ। पास्चराइजिङ गर्दा चाहिँ धेरै माइक्रो अर्गानिजम मार्छ भने फ्रिजिङले चाहिँ थोरै मात्र माइक्रो अर्गानिजमलाई मार्न सक्छ। जब हामी बटरलाई चाहिँ -17 देखि -18 डिग्री सेल्सियसमा स्टोर गर्छौँ, त्यतिखेर चाहिँ कुनै पनि माइक्रोबियल ग्रोथ हुन पाउँदैन। फ्रोजन क्रिमहरूलाई पनि यही टेम्परेचरमा राख्छौँ, स्टोर गर्छौँ कुनै ग्रोथ नहुन दिनको लागि। मिल्क कन्सन्ट्रेसन जस्तै 1/3 भएको त्यस्तो कन्सन्ट्रेसन भएको प्रोडक्टहरूलाई चाहिँ -17 देखि -18 डिग्री सेल्सियस या -23 देखि -24 डिग्री सेल्सियसमा राखेर चाहिँ धेरै दिनसम्म हामीले युज गर्न सक्छौँ। यो थियो युज अफ लो टेम्परेचर मेथड। अब हामी मिल्कलाई चाहिँ ड्राई गरेर पनि प्रिजर्भेसन गर्न सक्छौँ। मिल्कमा रहेको वाटर पर्सेन्ट रिमुभ गरेर चाहिँ हामी धेरै खालको मिल्क प्रोडक्टहरू बनाउन सक्छौँ। तर ड्राई प्रोडक्टमा मात्र इनफ मोइस्चर रिमुभ गरिन्छ, जसको कारण माइक्रोबियल ग्रोथहरू हुनबाट प्रिभेन्ट हुन्छ। मोइस्चर रिमुभ भएर अब कन्सन्ट्रेसन चाहिँ बढिसकेपछि यसले चाहिँ ब्याक्टेरियल ग्रोथहरूलाई चाहिँ इनहिबिट गर्छ। अब ड्राइङमा पनि फर्स्टमा छ कन्डेन्स प्रोडक्ट। इभेपोरेट मिल्क चाहिँ हामी 60% वाटर रिमुभ गरेर अब्टेन बनाउँछौँ, जसको कारणले चाहिँ 11.5% ल्याक्टोज हुन्छ सोल्युसनमा भने सुरुको भन्दा चाहिँ ट्वाइस एमाउन्ट अफ सोल्युबल इनअर्ग्यानिक साल्टहरू हुन्छ होल मिल्कमा। हामीले हाई कन्सन्ट्रेसन सुगर युज गर्दा पनि यसले चाहिँ कुनै माइक्रो अर्गानिजमहरूको ग्रोथलाई इनहिबिट गरिदिन्छ र हिट ट्रिटमेन्ट गरिसकेपछि पनि बाँचेका अर्गानिजमहरूको चाहिँ ग्रोथलाई प्रिभेन्ट गरिदिन्छ। अब बल्क कन्डेन्स मिल्क चाहिँ इभेपोरेट मिल्कभन्दा झन् कन्सन्ट्रेसनमा पानीको मात्रा कम्ती हुन्छ। होल मिल्कबाट चाहिँ प्रोडक्ट प्रिपेयर गर्नको लागि चाहिँ हामीले इनफ सुगर हाल्नुपर्छ मिल्कमा इभेपोरेसन टेक गर्नुभन्दा अगाडि, जसको कारणले चाहिँ कन्डेन्स मिल्कमा चाहिँ स्विटनेस आउँछ। अब यो कन्डेन्स मिल्कमा चाहिँ सुगरको पर्सेन्ट भनेको लगभग 54% हुन्छ भने लिक्विड पार्टमा चाहिँ यसको 64% जति अकुपाई गरेको हुन्छ। त्यसै गरी स्किम मिल्कमा चाहिँ सुगरको 58% हुन्छ भने लिक्विड पार्टमा चाहिँ लगभग 66% हुन्छ। जति धेरै चाहिँ सुगरको कन्सन्ट्रेसन हुन्छ त्यति धेरै यसले चाहिँ सोल्युबल इनअर्ग्यानिक साल्टलाई मोइस्चर टाइट गर्ने पर्सेन्टेज बढ्छ, जसको कारणले चाहिँ माइक्रो अर्गानिजमहरूले चाहिँ ग्रोथ डेभलपमेन्ट गर्न पाउँदैन। अब अरू ड्राई प्रोडक्टहरू मिल्कको कुरो गरौँ। डेरी प्रोडक्टमा ड्राई प्रोडक्टहरू के भन्दाखेरि मिल्क भयो, स्किम मिल्क, क्रिम, वे, बटर मिल्क, आइसक्रिम मिक्स, मेल्टेड मिल्क, यो चाहिँ डेरी प्रोडक्सनको ड्राई प्रोडक्ट हो। धेरै जस्तो ड्राई प्रोडक्टहरू चाहिँ हामी रोल प्रोसेस या भ्याक्युम युज नगरिकन अब्टेन गर्छौँ या हामी स्प्रे प्रोसेस मेथडबाट पनि अब्टेन गर्छौँ। यो रोलर प्रोसेसमा चाहिँ फाइनल ड्राइङ प्रोडक्ट चाहिँ
मा चाहिँ 3 देखि 5 टाइम मिल्कको कन्सन्ट्रेसन हुन्छ भने स्प्रे प्रोसेसबाट अब्टेन गरेको ड्राई प्रोडक्टमा चाहिँ मिल्कको कन्सन्ट्रेसन चाहिँ 2 देखि 3 टाइम्स बढी हुन्छ। मिल्कलाई चाहिँ ड्राई गर्नुभन्दा अगाडि चाहिँ यसलाई प्रिहिट गरिन्छ 65 देखि 85 डिग्री सेल्सियसमा रोलर प्रोसेसमा भने स्प्रे प्रोसेसमा चाहिँ मिल्कलाई चाहिँ 68.8 देखि 93.3 डिग्री सेल्सियसमा हिट गरिन्छ। यो प्री हिटिङ प्रोसेस गर्दाखेरि चाहिँ यसले मिल्कलाई पास्चराइज गर्छ र हिट रेसिस्टेन्स माइक्रो अर्गानिजमहरूलाई किल गर्छ। कुनै ड्राई प्रोडक्टहरूमा चाहिँ इन्स्टेन्टिजेसन स्टेपहरू इन्भल्भ हुन्छ जसमा चाहिँ हामीले ड्राई प्रोडक्टलाई फेरि वेट गरेर ड्राई गर्छु। यो प्रोसेसमा चाहिँ हामीले चाहिँ प्रोडक्टलाई चाहिँ एयरमा एक्सपोज गर्छु 9 डिफ्रेन्ट स्टेजमा। अब यस्तो हिटेड ड्राई डेरी प्रोडक्टमा रहेको माइक्रोबियल कन्टेन्टहरू यस फलोइङ कुरामा डिपेन्ड गर्छ। मिल्क प्रोडक्टको कन्टेन्टमा डिपेन्ड गर्छ, टेम्परेचरमा डिपेन्ड गर्छ, प्रिहिटिङ टाइम ड्युरेसन कतिन्जेलसम्म हिट गरेको त्यसमा डिपेन्ड गर्छ, कन्ट्यामिनेसनमा डिपेन्ड गर्छ। अब स्टोर ट्याङ्कहरूमा है पाइपमा कन्ट्यामिनेसन थियो भने त्यसमा डिपेन्ड गर्छ। अब हाई टेम्परेचरमा रोल प्रोसेस गर्ने भने चाहिँ यसले लगभग सबै माइक्रो अर्गानिजम्सहरूलाई किल गर्छ, तर यसले ब्याक्टेरियल स्पोरहरूलाई चाहिँ किल गर्न सक्दैन। जेनरली हेर्न पर्दाखेरि चाहिँ थर्मोड्युरिक ब्याक्टेरियाहरू चाहिँ धेरै हुन्छ ड्राई प्रोडक्टमा, जस्तै हिट रेसिस्टेन्ट स्ट्रेप्टोकोकी, माइक्रोकोकी, एरोबिक र एनएरोबिक स्पोर फर्मर्सहरू यस्तो हुन्छ ड्राई प्रोडक्टमा। अब अर्को मेथड अफ प्रिजर्भेसनमा चाहिँ हामीले प्रिजर्भेटिभ युज गरेर पनि मिल्कलाई लामो समयसम्म स्टोर गर्न सक्छौँ। फर्स्टमा चाहिँ के भन्दाखेरि एडेड प्रिजर्भेटिभ भनेको चाहिँ बाहिरबाट प्रिजर्भेटिभ हालेर हामीले मिल्क प्रोडक्टहरूमा चाहिँ लिमिटेड एक्सटेन्टमा मात्र प्रिजर्भेटिभहरू हाल्न सक्छौँ। सर्भिक या प्रोपेनिक एसिड या तिनीहरूको साल्ट चाहिँ कटेज चिज, योगर्ट, हार्ड चिज, प्रोसेस चिजहरूमा चाहिँ हाल्नको लागि पर्मिट गरिएको छ। अब मेन अब्जेक्टिभ हार्ड चिजमा यो प्रिजर्भेटिभ युज गर्न भनेको चाहिँ यसले चाहिँ चिजमा चाहिँ मोल्डको ग्रोथ हुन दिँदैन सर्फेसमा। कन्डेन्स्ड मिल्कमा हालेको सुगरले चाहिँ प्रिजर्भेटिभको काम गर्छ। यसले चाहिँ अब मिल्कमा रहेको मोइस्चर कन्टेन्टलाई चाहिँ घटाइदिन्छ, जसको कारणले माइक्रोबियल ग्रोथहरू गर्न पाउँदैन। सोडियम क्लोराइड यानि कि कमन साल्ट चाहिँ भेरियस चिज प्रोडक्सनमा म्यानुफ्याक्चर गर्दाखेरि युज गरिन्छ। सोडियम क्लोराइड चाहिँ साल्टेड बटर युज बनाउँदाखेरि ओभर हाई कन्सन्ट्रेसन हालिन्छ। यसले चाहिँ नन साल्ट टोलरेन्ट ब्याक्टेरियाहरूलाई चाहिँ किल गर्छ होइन। अनि अर्को भनेर चाहिँ माइक्रो अर्गानिजम ग्रोथको नम्बर पनि हाइड्रोजन पेरोक्साइडलाई चाहिँ माइल्ड हिट ट्रिटमेन्ट गरेर पास्चराइज गरेर चाहिँ सर्टेन काइन्ड अफ चिज प्रोडक्सन गर्नको लागि युज गरिन्छ। अर्को छ डेभलप प्रिजर्भेटिभ। धेरै जस्तो फर्मेन्टेड प्रोडक्टहरू चाहिँ लङ लास्टिङ या मोर स्टेबल लाइफ सिल्ड हुन्छ नन फर्मेन्टेड प्रोडक्ट भन्दा। फर्मेन्टेड मिल्कमा चाहिँ एसिडिक प्रोडक्ट डेभलप भएको हुन्छ ब्याक्टेरियल कल्चरको कारणले, जसको कारणले यसको लाइफ चाहिँ लामो हुन्छ।